दर्शकबिन स्वागत छ। पृष्ठभूमिमा देखिएको यो जङ्गल पशुपतिको क्षेत्रमा रहेको यो जङ्गल धार्मिक हिसाबले निकै नै महत्त्वपूर्ण छ। यसमा केही वर्ष अगाडि यो सद्गत गर्ने अवस्थामा अथवा त्यहाँ लास गाड्न दिने वा नदिने भन्ने हिसाबले गरिएका विभिन्न छलफलहरूमा यहाँ नदिने निर्णय गरिएको थियो। तर अहिले आएर यहाँ फेरि दिने भनेर मन्त्री सुदन किराँतीको निर्णय आइसकेपछि यतिखेर पशुपति क्षेत्रमा रहेका विभिन्न धार्मिक सङ्गठनहरूले चाहिँ आन्दोलनको तयारी गरिरहेको भन्ने सूचना हामीले पाएका छौँ। यसै विषयमा कुराकानी गर्नेछौँ। कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ धार्मिक अभियन्ता एवं विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रियका अध्यक्ष सागर थापाजी। स्वागत छ यहाँलाई। धन्यवाद। जस्तो के भयो यो तपाईँहरूले अघि अलिकति आन्दोलनको तयारी छ भन्नुभएको थियो, के हो यो अलिकति भनिदिनुहोस् न। प्रश्नको लागि सबभन्दा पहिला धन्यवाद। यहाँले अघि भने चाहिँ मेरो पछिल्लो भागमा रहेको यो वन पशुपतिको यो वन जहाँ भगवान शिवजीको यो वासस्थान रहेको यो भागमा यतिखेर विभिन्न कोणबाट विभिन्न ढङ्गबाट विभिन्न किसिमको अतिक्रमण हुन थालिरहेको छ भन्ने कुरा यहाँहरूलाई निवेदन गर्न चाहे। र यो निवेदन चाहिँ के रह्यो भन्दाखेरि चाहिँ दर्शकहरूले जान्नै पर्छ। दर्शकले के जान्नुपर्छ भन्दाखेरि चाहिँ पशुपतिमा 2056 साल 55-56 चाहिँ एउटा आन्दोलन मच्कियो। जुन आन्दोलनमा एक किसिमको आवाज उठ्यो, जुन किसिमको त्यहाँ सब अन्त्येष्टि गरेर जङ्गलमा जब लास गाडियो, लास गाडिएपछि चाहिँ त्यो लासलाई जुन किसिमको ढङ्गले त्यहाँनिर स्ट्रक्चरहरू बने, बेधर्मीहरू अर्थात् इसाईहरूले पनि त्यहाँ शवहरू गाड्ने काम गरे। शवहरूको जुन किसिमको कामहरू भयो हामीले त्यसको विरोध गऱ्यौँ र हामीले त्यो स्ट्रक्चरहरूको त्यो बेलामा हामीले भत्काउने काममा हामीहरू अग्रसर भयौँ। त्यो भइसकेपछि तत्कालको लागि त्यो रोक्ने भनेर जुन किसिमको निर्णय भयो र सम्मानित सर्वोच्च अदालतमा मुद्दा पनि पर्यो र सम्मानित सर्वोच्च अदालतले यो 2056 साल माघको कुरो हो र त्यहाँ सम्मानित सर्वोच्च अदालतले भन्यो त्यो हिन्दूहरूको आराध्य भगवान श्री पशुपतिनाथ विराजमान रहेको स्थल हो र जो हिन्दूहरूका आस्थाको केन्द्र पनि हो, त्यसैले त्यहाँ सब गाडिने कुरा नगराउनु भन्ने सम्मानित अदालतको फैसला आयो। फैसला आएपछि 2057 सालमा पशुपति क्षेत्र विकास कोषले पत्र लेखेर के भन्यो भने अब सबको अन्त्येष्टि गर्न सब त्यहाँ गाड्न दिइँदैन र सब त्यहाँ गाड्न दिँदैन भनिसकेपछि अहिले फेरि एकाएक रूपमा आएर सुदन किराँती जो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जो पशुपति क्षेत्र विकास कोषका अध्यक्ष पनि हुनुहुन्छ, उहाँले कसको पृष्ठपोषणको लागि हो उहाँले हिजो एउटा आयो के भन्दा सम्पूर्ण किराँत समुदायमा जानकारी माननीय सुदन किराँतीजीको पहल गर्दैमा यसअघि पशुपति परिसर वीरगञ्ज समाधिका लागि रहेको समस्या समाधान भएको छ। उक्त क्षेत्रमा समाधि स्थलको लागि प्रतिबन्ध रहेको 3 महिनाभित्र उपत्यकाभित्र समाधिको विकल्प खोजी स्थायी समाधान गर्ने गरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय पशुपति क्षेत्र विकास कोष किराँत जन्य विभिन्न संस्था भएको सहमति अनुसार हाल उक्त क्षेत्रमा बिना रोकटोक सद्गत गर्न पाइनेछ भनेर आयो। हामी के रहेछ त भनेर यो कुरा बुझ्न थाल्यौँ। त्यसपछि बुझिसकेपछि के आयो त भन्दा नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय पशुपति क्षेत्र विकास कोष किराँत समन्वय समितिको आबद्ध किराँत समुदायहरूको बिचको जाति एवं संस्थाहरूको बिचमा आज मिति निम्न बमोजिमको मुद्दाहरूमा सहमति भयो भनेर आयो। सहमतिमा 2055 साल साउन 7 गते पशुपति क्षेत्र विकास कोष किराँत समुदाय सभाको संहिता बमोजिम वैकल्पिक व्यवस्था नभएसम्मको लागि किराँत समुदायको लागि साविकमा प्रयोग गरी आएको मृगज क्षेत्रमा समाधि राख्न सम्मानजनक रूपमा पशुपति क्षेत्र विकास कोषले स्थान उपलब्ध गराउने भन्ने सहमति भयो। भनेपछि यो सहमति गर्ने अधिकार पशुपति क्षेत्र विकास कोषलाई छ वा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जो सुदन किराँती जो पशुपति क्षेत्र विकास कोषको अध्यक्ष रहने जो अध्यक्ष छन् तिनलाई यो अधिकार छ। एउटा समिति बनेछ, त्यो समितिमा के रहेछ नि कार्यदल 3 महिना 4 स्थान जग्गा पहिचान गरी नेपाल सरकार सिफारिस गर्नका लागि आएको रहेछ। 3 महिनाभित्र त आखिरमा सारिने नै रहेछ। होइन यो सर्छ भन्ने के अर्थ छ भने कसलाई मूर्ख बनाएको। 3 महिनामा सरिन्छ भने अहिले जहाँ उहाँहरूले समाधि गर्नु त्यही गर्दै गरी भइहाल्यो नि। पशुपति क्षेत्र विकास कोषले चाहिँ भगवान आराध्य भगवान श्री पशुपतिनाथकै चाहिँ शिर भागमा ल्याएर सब समाधि गर्नुपर्छ भनेर लेखिएको छ। अरू ठाउँमा पनि त गर्दा भयो नि, हाम्रो आपत्ति होइन। जसरी अर्को कुरा के भने पशुपति क्षेत्र विकास कोषले जग्गा खोजिदिनेको
किन मन्त्री किराँती विवादमा फस्दैछन्? मन्त्री किराँतीले कुन उद्देश्यका लागि यो काम गर्दैछन्? सचिव संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय संयोजक, सहसचिव गृह मन्त्रालय सदस्य, सहसचिव वन तथा वातावरण मन्त्रालय सदस्य, यसै गरी सहसचिव भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका सदस्य, कार्यकारी निर्देशक पशु क्षेत्र विकास कोष, अध्यक्ष प्रतिनिधि किराँत राई याखोका भन्दै त्यसै गरी यो बनाएको भयो, जसमा दस्तखत कसले गर्नु भएको छ भन्दाखेरि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको तर्फबाट माननीय मन्त्री सुदन किराँती, सचिव सुरेश अधिकारी, पशुपति क्षेत्र विकास कोष सर्व सचिव डाक्टर मिलान थापा। हामीले त के सुनेका थियौँ भन्दा पशुपति क्षेत्र विकास कोषको सदस्य सचिव त डाक्टर मिलन थापा भन्ने थाहा थियो हामीलाई, तर उहाँले हिजो सम्झौता गर्दा त डाक्टर मिलान रे के मिलान गर्नुभयो होला नि त, त्यही भएर मिलान भएको। उहाँको नाम त मिलान रे होइन। हामीलाई लाग्यो पशुपति क्षेत्र विकास कोषको नयाँ सदस्यको जन्म भयो होइन, मिलान थापा भन्ने मान्छे त चिनिया छैन। हामीले देखेको मान्छे डाक्टर मिलन थापा थिए होइन। डाक्टर मिलान थापाले हिजो दस्तखत गरेको कुरा बाहिरियो, यही हो उहाँहरूको सम्झौता पेपर। हामीले दर्शकले बुझ्नुपर्छ, यो सम्झौता भएर यस किसिमका कार्यहरू गर्नु भनेको के पशुपति यिनका बाउका पेवा हो? पशुपतिमाथि आराध्य भगवान श्री पशुपति माथि मन्त्री सुदन किराँती वा कोही पनि कसैले होइन यसमा यसरी जाउँ, जस्तो अदालतले फुकुवा गरेको छ कि छैन यो विषयलाई? कहाँ हुनु, मैले भनिसकेँ 2056 सालमा सम्मानित सर्वोच्च अदालतले भनेको छ पशुपतिको यो मृगस्थली क्षेत्रमा सबको समाधि नगर्नु। अब सर्वोच्च अदालतको आदेश मान्नु पर्ने कि नपर्ने? के अब सर्वोच्च अदालत भनेको केही पनि होइन, अब सम्झौता गर्दै हुन त यही पुष्पकमल दाहाल जो अहिले प्रधानमन्त्री हुनुहुन्छ यसले 3 तहबाट फैसला गरेको अपराधीलाई त चोखाउन सक्छन् भन्ने मनस्थिति मन्त्री किराँतीलाई परेको हो कि? माफ गर्नुहोस् मन्त्री किराँती, हामी सनातन धर्मावलम्बी हौँ, हाम्रो आस्थामाथि खेल्न पाइन्न। रह्यो 56 सालदेखि जब सब अन्त्येष्टि गर्न नपाए आजसम्म त सबको समाधि उहाँले गरिरहनु भएको छ नि, बाहिर जहाँ गर्नु भएको छ 3 महिना खोज्दा छिटो खोजेर उहाँहरूले गरे व्यवस्थापन गरे भने किन फेरि पशुपतिमै लिएर विवादको जड बनाउने? यो भनेको हामीमाथिको षड्यन्त्र हो, यो षड्यन्त्र हामी कदापि स्वीकार्न सक्दैनौँ। त्यसो हो भने यो 3 महिने चाहिँ षड्यन्त्र मात्रै हो? 3 महिना नाम हो क्या? 3 महिना जग्गा कहाँ दिन्छ भने अब किराँतको पनि केही न केही त्यो जङ्गलको आसपासमा मन्दिर छ अरे भन्ने कता कता सुन्नमा आएको थियो, केही अधिकार त उहाँहरूको पनि होला होइन? हामीले भन्यौँ किराँतेश्वर भन्ने महादेव पनि हुनुहुन्छ, कसले लिन्छ क्या? यहाँनिर सबै सब अन्त्येष्टि गर्न समाधि गर्ने होइन। अहिले आजको युगमा त्यो सबलाई शवदाह गर्न सकिँदैन, विकल्पका बाटोहरू छ नि, पशुपतिमा मेसिन छ, अरू आर्यघाटमा सब गर्नको लागि घाटहरू छन्, यी सबै विकल्प छन् क्या। तर पशुपतिको सीमित जग्गा, सीमित भाग जुन मृगस्थली भन्ने बित्तिकै आज 74वीं आक्रमणबाट केही जग्गा बचेको छ, त्यहाँ अब लासै लास गाडेर कसलाई के देखाउन खोजेको हो क्या? त्यो अर्थ रहन्छ। र पशुपति क्षेत्र विकास कोषले यतिखेर जुन किसिमको विकास कोषको तर्फबाट प्रतिनिधित्व गरेर जुन काम भइरहेको छ, मन्त्रीले जसरी प्रयोग गर्ने प्रयास गरिरहेका छन्, यो गलत छ। यो गलत कामको लागि हिन्दूहरूले कदापि स्वीकार गर्न सक्दिँदैन। त्यसो हो भने त्यहाँ दाह संस्कार गर्दाखेरि त के बिग्रिन्छ होला र होइन? कसैलाई थपक्क राख्ने, छोप्ने, बन्द गर्ने गर्दा त भइगयो नि, त्यो त गर्न नपाइने त होइन। तपाईँ अहिले पनि मृगस्थलीमा तपाईँ हामी गयौँ भने सबमाथि सब छ क्या, त्यहाँ त्यही अवस्था छ नि त। तपाईँ कतिपय सबहरू त यत्रतत्र छरिएको अवस्थामा पनि भेटिन्छ, कतिखेर निकालिदिरहेको हुन्छ खोसरेर, केही चिजले खोसरिएको हुन्छ, किनभने सबमाथि सब भएको हुनाले तपाईँको अवस्था विद्यमान अवस्था त्यो हो नि त। पशुपतिको जङ्गल भन्ने बित्तिकै यहाँनिर किराँत समुदायकै मात्र सब अन्त्येष्टि हुन्छ भन्ने पनि होइन, समाधि हुन्छ भन्ने पनि होइन। यहाँनिर अर्को विधर्मीले खेल्ने बाटो खोज्छ क्या। हामीले अहिले पनि यो जुन 2057 साल पछाडि जब रोकिएपछि त्यो भागमा हामीले पटक पटक हामीले धेरैवटा सबहरू हामीले फेला पारेका छौँ, विधर्मीहरूको हामीले त्यहाँ सब समाधि गर्न दिएका छैनौँ, उहाँले अरू ठाउँमा लानु भएको छ, ती घटनाहरू छन्। रातको बिच लुकीछिपी आएर सबहरूको अन्त्येष्टि हुन्छ। तर पशुपति क्षेत्र विकास कोष पशुपतिको लागि काम गर्दैछ कि वा मन्त्री सुदन किराँतीको घरको काम गर्दैछ? यो चाहिँ गम्भीर प्रश्न हो। त्यसो हो भने के शवदाह गर्नै नदिने अथवा शवदाह त्यहाँ गाड्न नदिने हो कि त्यहाँ चाहिँ समाधि बनाउन नदिने हो? तपाईँहरूको योजना चाहिँ के? होइन, स्ट्रक्चर त बनेको थियो। हिजो हामीले 2000 भन्दा बढी स्ट्रक्चरहरू त्यहाँबाट हटायौँ, जुन ठाउँमा अहिले पनि छन् त। अहिले एकाध बनाएको थियो भने हामीले त्यो बनाउन दिइरहेको छैनौँ, हामीले गर्छौँ हामीले, किनभने तर हामी केही भयो भने हामी धार्मिक रूपमा रहेका त्योसँग केही चासो राख्ने व्यक्तिहरू पर्यौँ। तर कुरो के रह्यो भने तपाईँ हामीले आज पनि कुरा उठाएनौँ भने क्या हिन्दूहरूले कहिले उठाउँछौँ? आज पनि हिन्दूहरूले यो विषयमा आवाज बुलन्द गर्न सकिएन भने कहिले गरिन्छ क्या?
तपाईँ हामीले आस्थासँग गाँसेको विषय हो। हामीले कसैका मठ मन्दिरमा गएर सब जलाउँछौँ भनेका छैनौँ नि। हामीले त्यहाँ गएर सब अन्त्येष्टि गर्छौँ भनेका पनि छैनौँ। कुरा रह्यो के भने मृगस्थली नै किन चाहियो? 2057 सालमा जब पशुपति क्षेत्र विकास कोषले समाधि रोकिसकेपछि त्यो बेलादेखि अहिलेसम्म समाधि भइरहेको छ। त्यो 57 सालदेखि आज हामी 80 सालको कुरा गरिरहेछौँ। आजभन्दा 23 वर्ष अगाडिदेखि पनि त सबको अन्त्येष्टि त लगातार रूपमा बाहिरै भइरहेको छ। त्यही चाहिनुको कारण चाहिँ के हो? 3 महिनाभित्र के पशुपति क्षेत्र विकास कोषले माथिबाट टपक्क जग्गा ल्याइदिन्छ? पशुपति क्षेत्र विकास कोषले 100,000 रोपनी जग्गा हराइरहेको छ। विकास कोषको त्यो जग्गा खोज्न कोषले सकिरहेको छ। आज कोषले त्यो चिजको ध्यान छैन। कोष के चाहिरहेको छ यदि भन्दा मन्त्री सुदन किराँतीको रोल हुन सक्छ। आजको युगमा तपाईँ 21औं शताब्दीको हामी कुरा गर्छौँ। यतिखेर तपाईँ हाम्रो घरको जग्गाको नजिक आएर समाधि आयो भने मान्छन् मान्छेले? त्यहाँनिर विद्रोह हुन्छ। आज फोहोर फाल्न नदिने बेला सब ल्याउने चिज दिन्छ। यो के हो त भन्दा जसरी हुन्छ पशुपतिमा समाधि गर्ने र सम्मानित सर्वोच्च अदालतको आदेश मान्नुपर्ने कि नपर्ने, सम्मानित सर्वोच्च अदालतलाई मानहानि हुने किसिमले जुन किसिमको कार्य गर्ने सोच यतिखेर पलाएको छ मन्त्री सुदन किराँती जो संस्कृति मन्त्री हुनुहुन्छ। मलाई लाग्थ्यो पशुपतिमा सरसफाइ आउँदा मन्त्री साँच्चै हामीले राम्रो मन्त्री पाएका छौँ, हाम्रो मन्त्री पाएका छौँ, साँच्चै धर्म संस्कृतिको संरक्षण गर्ने एउटा जिहेन्दार मन्त्री पाएका छौँ भन्ने हामीले सोचिरहेका थियौँ। तर मन्त्रीका पछाडि धेरै कुरा लुकेको रहेछ क्या। मन्त्रीको त देखाउने र चपाउने दाँत फरक रहेछ। यो घटनाले यही कुरा पुष्टि गर्छ। अर्को नाम तपाईँ श्रीका नाममा काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकामा रहेको जग्गामाथि पनि उहाँले हालसाबी गर्न जुन किसिमको कुरो विवाद आयो। पूर्ववर्ती संस्कृति मन्त्री प्रेम हालेर उहाँको दोहोरी चल्यो होइन, उहाँहरूको संसदमा त दोहोरी पनि चल्यो। त्यसैले गर्दाखेरि मन्त्री किराँती सफामल ल्याउनु भएन कि भन्ने कुराको पुष्टि र आधार यतिखेर आयो। अर्को कुरा तपाईँलाई के भनौँ भने काठमाडौँ महानगरपालिकाले यतिखेर सुदन किराँतीले बनाउन खोज्नु भएको त्यो झन्डा, अब यहाँ ओमको झन्डा बनाउनु पर्छ कि पर्दैन उहाँलाई चासो छैन। उहाँ जसरी हुन्छ एउटा आफूलाई सोसल मिडियामा आफूलाई स्थापित गराउने, चर्चा देखाउने, तर गर्ने काम गलत काम गर्ने। उहाँले 72 फिट अग्लो जब झन्डाको स्ट्यान्ड बनाउन लाग्नुभयो महानगरपालिकाले रोकिदियो। अहिले त्यो अलपत्रको अवस्था छ, लाखौँ रुपियाँ डुब्यो त्यहाँ पनि। हेर्नुहोस् है, त्यस कारणले मन्त्रीले सस्तो लोकप्रियताका लागि जुन काम गर्न खोज्नुभयो मन्त्री सुदन किराँतीलाई त उहाँको जात विशेषलाई फाइदा होला, हामीलाई केही छैन त्यसो विषय भन्नु पनि छैन। र यो हिन्दूहरूका मात्र सब त्यहाँ समाधि हुन्छ भन्ने ग्यारेन्टी मन्त्रीले दिनु सक्नुहुन्छ? मन्त्री त आज कि भोलि अहिले त्यहाँ जोड घटाउ सुरु हुन्छ, प्लस पनि आउन सक्छ, माइनस पनि आउन सक्छ। एकदमै 100%। किनभने भोलि अरू बेधर्मीहरूले आएर सब गाड्न आयो भने हामीसँग लाइसेन्स जाँच्ने त छैन होला होइन? समस्या त यो पनि हो नि, समस्या एकातिर यो ठुलो समस्या हो होइन? धर्मको त लाइसेन्स पनि त नहोला हो। अब भोलि गएर त्यहाँ समाधिको लागि कति समाधि गर्ने, कति थको हुन्छ? समाधिको कुरा के हो? जब 57 सालदेखि आजसम्म समाधि त्यहाँको हुँदा वैकल्पिक व्यवस्था गर्न सक्ने 3 महिना कतै वैकल्पिक व्यवस्था थियो भने गरौँ न त। ठिक छ, भोलि मन्त्री सुदन किराँती होइन अब 3 महिनामा चाहिँ हुन्छ भन्ने के ग्यारेन्टी? 23 वर्षमा हुँदैन। सम्मानित सर्वोच्च अदालतले भनेको छ त्यहाँ हुँदैन। यहाँ सुरुवात मात्रै गर्न खोजिएको भन्ने तपाईँहरूको आशंका चाहिँ होइन? सुरुवात होइन, फेरि कब्जा गर्ने मन्त्री किराँतीको माथि त्यो बुई चढेर पहिले माओवादीहरू भन्ने गर्थे के उहाँहरूको पार्टी हो क्या, सुदन किराँती पार्टीले भन्नुहुन्थ्यो उहाँहरू ढाडमा टेकेर टाउको मान्ने। केही न केही विचार गरेरै निर्णय गरे होला नि त। अब एउटा मन्त्री जस्तो व्यक्ति, एउटा पशुपति क्षेत्र विकास कोष जस्तो संस्था जसले पशुपतिको अथवा यो सनातन धर्मको रक्षाका लागि काम गरिरहेछ, केही न केही सोच विचार गरेर होला नि त। यहाँले एकदमै राम्रो उठाउनु हो। पशुपति क्षेत्र विकास कोषका कर्मचारीहरूसँग पनि म बसेँ क्या आज मैले उहाँहरूसँग पनि छलफल गरेँ कि अब सब अन्त्येष्टि हुनको लागि यस्तो भएछ नि भन्दा यो विरोध तपाईँहरू बाहिरबाट हुन्छ भने हामी यहाँभित्र पनि विद्रोह गर्छौँ। कर्मचारीको पनि आवाज छ। पशुपति क्षेत्र विकास कोष भनेको अध्यक्ष सुदन किराँती वा पशुपति क्षेत्र विकास कोषका पदाधिकारी भन्नेको पेवा होइन क्या। पशुपति क्षेत्र विकास कोष पशुपतिको हितका लागि स्वर्गवासी राजा वीरेन्द्र रानी ऐश्वर्यको जुन पहल कदमीमा एउटा स्वच्छ भावनाले पशुपतिलाई स्थापित गर्न खोले। विश्वका हिन्दूहरूका आराध्य देव भगवान श्री पशुपतिनाथको बारेमा यसको महिमा आओस्, यसलाई संरक्षण गर्न सकियोस्, सम्वर्धन गर्न सकियोस् भन्ने चाहनाका साथ स्थापित भएको एउटा संस्था हो, पवित्र संस्था हो। यो कसैको ढोङ्गी होइन क्या, जसलाई जे मन लाग्छ त्यो निर्णय गर्ने ठाउँ पनि होइन, यो थाप्थलो पनि होइन। मन्त्री सुदन किराँतीलाई आज यो चढ्यो, झन्डा बनाउने चढ्दा लाखौँ त्यहाँ स्वाहा होइन। अब लास समाधिको नाममा आउला, यहाँ पनि के बनाउला अनि त्यहाँ पनि स्वाहा। 3 महिना मन्त्री रहने नरहने कुनै टुङ्गो छैन बाबा, हामीले किन दिने? जुन पृष्ठभूमि हामीले हरियो देखिरहेका छौँ, यदि हामीले छोड्यौँ भने यो सेताम्य हुन्छ भन्ने कुरा हो तपाईँको लाग्दैन? कति दिन लाग्छ? सब जब गाड्न सुरु भएपछि आज कति दिन लाग्ला?
त्यो अवस्था रहन्छ कि रहँदैन त्यसको ग्यारेन्टी कसले लिने 56 सालको अवस्था अहिले छैन हो पहिले एउटा कुरा यहाँनिर मैले आज एउटा महत्त्वपूर्ण कुरा के भन्छु भने पशुपतिको यो जुन मृगस्थलीको भागमा के थियो भन्दा पहिले व्यवहारिसे सबहरू चाहिँ नि त्यो चाहिँ नगरपालिकाहरू अर्थात् तत्कालीन नगरपालिकाहरूले त्यो उनीहरूले सब व्यवस्थापन गर्थ्यो त्यो समाधि गर्थे लिएर आएर के अहिले त्यो व्यवहारिसे नाममा पनि व्यापार भइरहेछ होइन व्यवहारिसे लासले लगेर घाटमा राख्ने अनि एउटा कुनै अमुक मान्छेलाई बोलाउने कति एउटा ढोङ्गीहरूलाई आमन्त्रण गरेर 50-60 हजार 1 लाख 2 लाख जति व्यापार गर्नुपर्छ त्यो लासको गणना अनुसारको पैसा लिने के अब त व्यवहारिसेलाई रिङ रोड घुमाउन बेर छैन के एकदम अनि एउटा थाल बटुको बोको एउटा ट्याक्स हालो अनि व्यवहारिसेलाई रिङ रोड घुमायो 10 गत गर्ने पैसा ल्याऊ है भन्दै माग्न हिँड्ने दिन पनि आउने बेला छ देखियो केही लासहरू बोकेर काठमाडौँको चक्रपथ भन्दा बाहिर घाट चाहिँ पशुपति आएर घाट ल्याउने होइन सब माल लिएर चाहिँ यता जोरपाडीतिर गएको पनि देखियो हामीले नदेखा होइन देखेका छौँ हामीले क्या त्यसकारणले हामीले खबरदारी गरेका छौँ हामीले काठमाडौँ महानगरपालिका प्रति प्रश्न गरेका छौँ काठमाडौँ महानगरपालिकाले व्यवहारिसे व्यवस्थापनको लागि पशुपतिको आर्यघाटमा कार्यालय खोलेको छ त्यसको काम के हो होइन र तपाईँहरू जस्ता सञ्चारकर्मीहरू मार्फत चाहिँ के आग्रह गर्न चाहन्छौँ भने विश्व हिन्दू विवाह सङ्घ अन्तर्राष्ट्रिय समिति पनि निःशुल्क सप्ताहको व्यवस्था गर्छौँ व्यवहारिसेहरू जसले सक्दैन असहाय छन् तिनको लागि हामीले गरेका छौँ गर्छौँ र अर्को मारवाडी सेवा समितिले पनि त्यहाँ सबको व्यवस्थापन गर्दै आइरहेको छ खोज्दै हुनुहुन्छ अब समाजसेवीको हातबाट तपाईँ होइन खोज्ने होइन हामी व्यापार गर्दैनौँ हामी नाम पनि दिँदैनौँ कसैको फेरि हामी कसैका नाम पनि उच्चारण गर्दैनौँ नाम किन गर्दैनौँ भन्दा जसको समाधि भइरहेका छन् तिनका नाम पनि भन्दैनौँ उनका परिवार छन् भने पनि हामी सप्ताह गरिदिन्छौँ हामीलाई कुनै आपत्ति छैन तपाईँहरूलाई कसैले 15 लाख पनि दिनु परेन 2 लाख पनि दिनु पर्दैन हामीलाई पैसा चाहिँदैन हामी यदि त्यो अवस्था छ भने हामी 24 घण्टा त्यो सेवा दिन तयार छौँ तपाईँ चाहे दाउराको व्यवस्था दाउराको तर्फमा आउनुहोस् चाहे तपाईँ मेसिनतर्फ जानुहोस् हामी त्यो तयार छौँ त्यो अवस्था पनि छौँ र अर्को कुरा व्यवस्थापनमा काठमाडौँ महानगरपालिकाका बालेन्द्र शाहजीले जुन अहिले एउटा त्यहाँ कार्य स्थापना गरिरहनु भएको छ र अर्को कुरा पशुपति क्षेत्र विकास कोष पनि यो विषयमा गम्भीर छ भन्ने कुरा हामीलाई भनिएको छ क्या अब सब त डर लाग्न लाग्यो सबको एउटा सबको अन्त्येष्टि गर्दा लगभग खर्च भनेको 4300 देखि 4500 त्योभन्दा बढी खर्च आउँदैन अब त यहाँ एउटा सबको 10,000 रुपियाँ पैसा उठाइयो भन्ने गुनासो आउन थालेको छ क्या गनेर आउँदो रहेछ क्या कसले उठाउँदो रहेछ यस्तो चाहिँ सुनेको छु मैले यसो के गर्ने रे भनेर पनि आएका छन् ती व्यक्तिहरूले एउटा सबको 10,000 को दरले पैसा उठाए भनेपछि आम रूपमा सबमाथि पनि पहिले म एउटा बाल्यकालमा सुन्ने गर्थेँ क्या मैले के भन्थे भन्दा हाम्रै घरतिर यताउता भन्थे त्यो मकै नखाऊ है बाहिर त्यो पशु आर्य घाटबाट आएको कोइलामा पोल्या हुन्छ भन्थे क्या अनि यसो हेर्दा त्यो बेलामा दाउरामा पोल्दैन थिए त्यो कोइलातिर पोल्थे हो कि जस्तो पनि लाग्थ्यो अनि अर्को कुरा के भन्थे भन्दा सेकुवातिर नजाऊ है त्यही कोइलाको भएको र सेकुवा मिठो भएको सिना मङ्गला भन्थे क्या अनि आफूलाई कतै दुखमुख कस्तो लाग्थ्यो होइन र आज त त्यो त दाउरा र मकै पोल्यो भन्थ्यौँ आज त व्यवहारिसै लास पनि लिएर आएर घाटमा राखेर कतिखेर आउँछन् भन्दै माग्ने क्रम भयो अनि चप्पल खोलेर सद्गत गर्नुपर्ने हाम्रो अर्को कुरा के वैदिक परम्परा हो नि त अन्त्येष्टिका कुरा गर्ने जुत्ता लगाएर गर्ने दाता भयो भने जुत्तै लगाएर पनि बत्ती बाल्न पाइने के यो विषयमा हामी फेरि प्रसङ्ग जोड्ने नै छौँ पक्कै पनि उठान गरिदिनु भयो होइन अब लगभग यो विषयमा जस्तो यो जुन परिदृश्यमा देखिरहेको छ जुन जङ्गल यो विषयमा एउटा आवाज तपाईँले उठाउनु भयो अब के हुन्छ त अब यो विषयमा थोरै अन्त्यमा पनि छौँ भनिदिनु त्यसपछि हामी अन्त्य पनि गर्छौँ कार्यक्रम पशुपति क्षेत्र विकास कोषका अध्यक्ष रहेका मन्त्री सुदन किराँती जसले चाहिँ बेधर्मीहरूको इसारामा सनातन संस्कृति संस्कार र परम्परा आराधित भगवान श्री पशुपतिनाथको उच्च भागमा रहेको मृगस्थलीमा जुन किसिमको सबलाई समाधि गर्ने भन्ने उहाँको दिवा सपना छ हामी सम्मानित सर्वोच्च अदालतले दिएको आदेशलाई पालना भएन मानहानि भयो र यी मान्छेले मानहानि भयो भनेर हामी अदालत जान्छौँ र 1 नम्बर अर्को कुरो चाहिँ हामीले यसलाई दबावमूलक गर्छौँ हामी परिआएको परिदृश्यमा यहाँलाई के भन्छौँ भने हाम्रो यो धम्की होइन है हामीले भनेका छौँ हिन्दू यति कमजोर छैनन् आज पनि बहुसंख्य हिन्दूहरूको वासस्थान रहेको यो नेपाल त्यसकारण तथाकथित रूपमा रातको चोर बाटोबाट आएको धर्मनिरपेक्ष हामीलाई हिजो पनि स्वीकार्य थिएन आज पनि छैन भोलि पनि हुँदैन त्यसैले मन्त्री सुदन किराँतको यो गलत प्रविधि हामीले तत्कालै नसच्याएमा हामी पशुपति क्षेत्र विकास कोषको ढोकामा ताला लगाएर सडक तताउँछौँ मन्दिरमा परिस्थिति आयो भने हामी लाखौँ सडकमा उतार्ने तयारी गर्छौँ यो तयारीको लागि हामीले शुभारम्भ गरिसकेका छौँ हस् धन्यवाद।